हेलो एवरीवन, आज हामी क्लास 10 अन्तर्गत रहेर प्रोबेबिलिटी टी डायग्राम को पार्ट 3 लिएर आइसकेका छौं र आजको पार्टमा हामीले यो प्रोबेबिलिटी टी डायग्राम सक्ने प्रयत्न पनि गरेका छौं। अस्ति हामीले दुईटा पार्टमा भिडियो बनाइसकेका छौं। आज प्रोबेबिलिटी टी डायग्राम को लास्ट पार्ट क्वेशन तर्फ जाउँ। के भनेको छ त क्वेशनमा भन्दा, देयर इज वान येलो, वान रेड एन्ड वान ब्ल्याक स्वीट इन अ ब्याग। अ स्वीट इज टेकन आउट रेन्डमली एन्ड नट रिप्लेस्ड, देन एनदर स्वीट इज ड्रन। राइट अ स्याम्पल स्पेस युजिङ टी डायग्राम। यहाँ के छ त, सधैँ हामीले बनाएको टी डायग्राममा दुईवटा मात्रै इलिमेन्ट दिएको हुन्थ्यो, दुईवटा मात्रै एनी बल मार्बल्स भनेर जुनसुकै कन्डिसनमा दुईवटा टाइपको मात्रै दिएको हुन्थ्यो। आज तिनवटा छ, येल्लो, रेड अनि ब्ल्याक। अब यसलाई सपोज गरौँ, लेट वाइ रिप्रेजेन्ट येल्लो, आर रिप्रेजेन्ट रेड एन्ड बी रिप्रेजेन्ट ब्ल्याक स्वीट। अब यहाँ के दिएको छ त, नम्बर अफ येल्लो स्वीट वान, नम्बर अफ रेड स्वीट वान, नम्बर अफ ब्ल्याक स्वीट वान, टोटल नम्बर अफ स्विट्स इक्वल्स टु 3। अब कतिवटा स्विट निकालेको छ त भन्दाखेरि, अ स्विट इज टेकन आउट रेन्डमली एन्ड नट रिप्लेस्ड, एउटा निकाल्यो अनि रिप्लेस गरेर छैन, देन एनदर स्विट इज ड्रन। भनेपछि कतिवटा गर्यो त भन्दाखेरि, सुरुमा एउटा निकाल्यो त्यसलाई रिप्लेस नगरिकन अर्को निकाल्यो, भनेपछि जम्मा 2 स्विट्स निकालेको छ। अब हामी टी डायग्राम बनाउन तर्फ लागौँ। वान येल्लो, वान रेड, वान ब्ल्याक। वान येल्लो, वान रेड र वान ब्ल्याक। अब यहाँबाट 3 कन्डिसन जान्छ, येल्लो, रेड अनि ब्ल्याक। फर्स्ट येल्लो, रेड र अर्को पोसिबिलिटी भनेको ब्ल्याकको रह्यो। अब फर्स्टमा येल्लो भएको बेला पनि फेरि 3 पोसिबिलिटी रहन्छ, येल्लो, रेड, ब्ल्याक। फेरि यहाँ पनि येल्लो, रेड, ब्ल्याक। यहाँ पनि फेरि येल्लो, रेड, ब्ल्याक, येल्लो, रेड, ब्ल्याक। सिमिलरली येल्लो, रेड, ब्ल्याक, येल्लो, रेड, ब्ल्याक। हामीले यहाँ माथि एउटा रिप्रेजेन्टिङ एन्टी डायग्राम लेख्न छुटायौँ। यो लेख्दाखेरिको एउटा सहजता भनेको चाहिँ रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट हो त, अब हामी यहाँ लेख्छौँ के भनेको छ, नट रिप्लेस भनेपछि यो कन्डिसन के को हो त, विदाउट रिप्लेसमेन्ट, विदाउट रिप्लेसमेन्टको कन्डिसन भयो। विदाउट रिप्लेसमेन्ट भनेपछि इलिमेन्ट घट्दै जान्छ, सुरुमा हेरौँ है त, येल्लो कति छ भन्दा 1, टोटल नम्बर भनेको कति छ त 3, रेड कति छ 1, टोटल कति छ 3, ब्ल्याक पनि 1 आउट अफ 3। अब विदाउट रिप्लेसमेन्टमा डिनोमिनेटर एक स्टेप घट्छ, अघि 3 थियो डिनोमिनेटर, भनेपछि अबको सबैमा डिनोमिनेटर कति हुन्छ त 2 हुन्छ। द प्रोबेबिलिटी अफ अकरिङ एनी इभेन्ट इन सेकेन्ड कन्डिसन इन केस अफ विदाउट रिप्लेसमेन्ट, द डिनोमिनेटर सुल बी रिड्युस बाई 1। अघि डिनोमिनेटर सबैमा 3 थियो, अहिले हामीले सबैमा डिनोमिनेटर 2 लेख्यौँ। अब सेम भयो भने न्युमरेटरलाई पनि रिड्युस गर्ने, वाई वाई सेम छ भनेपछि अघि 1 थियो, अब यसलाई 1 रिड्युस गर्दाखेरि कति भयो त 0। वाई आर सेम छैन भनेपछि आरकै नम्बर लेख्नु पऱ्यो, अघि कति थियो 1। वाई बी सेम भएन भनेपछि वाईकै नम्बर लेखिदिए, के अरे बीकै नम्बर लेख्ने। आर वाई सेम भएन, वाईको नम्बर कति छ त सुरुमा 1। आरआर सेम भएन, सेम भयो भनेपछि रिड्युस भयो 1 स्टेप, अघि 1 थियो अब कति भयो त 0। आरबी भने सेम छैन, बीको इलिमेन्ट भनेको 1। बिवाई सेम छैन 1। बिआर सेम छैन भनेपछि आरको नम्बर 1। बिबी सेम छ भनेपछि बीमा 1 रिड्युस गर्नु पऱ्यो, 1 थियो 1 रिड्युस गर्दा कति भयो त 0। अब यहाँ प्रोबेबिलिटी निकालौँ, प्रोबेबिलिटी अफ वाई वाई कति आयो,
1 by 3 times 0 by 2 equals 0 by 6, which equals to 0. Probability of y are 1 by 3 times 1 by 2 given equal 1 by 6. Probability of y be 1 by 3 times 1 by 2 is equals 1 by 6. Probability of ry 1 by 3 times 1 by 2 is equals 1 by 6. Probability of rr 1 by 3 times 0 by 2. 0 is like, see, any number multiplied by 0 is equals to 0. Probability of rb 1 by 3 times 1 by 2 it equals 1 by 6. Probability of by 1 by 3 times 1 by 2 is equals 1 by 6. Probability of br 1 by 3 times 1 by 2 1 by 6. Probability of bb 1 by 3 times 0 by 2 which equals 0. अब हामीले क्वेशनमा के लेख्नु भनेको छ त भन्दा राइट अ स्याम्पल स्पेस युजिङ अ टी डायग्राम. अब हामी स्याम्पल स्पेस लेखौँ. स्याम्पल स्पेस कसरी लेख्ने भन्ने कुरामा अलिकति ध्यान दिनुपर्छ. यस्तो कन्डिसनमा के छ स्याम्पल स्पेस? स्याम्पल स्पेस इक्वल्स टु स्याम्पल स्पेस हामी सधैँ त रेन्डमली सबै लेखिदिन्छौँ, तर यो कन्डिसनमा सबै लेख्नु हुँदैन. जुन जुनको एन्सर जिरो आएको छ अर्थ प्रोबेबिलिटी जिरो छ त्यसलाई हामी स्याम्पल स्पेसमा लेख्न पाउँदैनौँ, यो लेखिँदैन. सिमिलरली यहाँ पनि छ, यो लेखिँदैन. यहाँ पनि छ, यो लेखिँदैन. किनभने यसको अकरेन्स प्रोबेबिलिटी अफ अकरेन्स भनेकै जिरो भयो. स्याम्पल स्पेस भनेको त प्रोबेबिलिटीमा आउन सक्ने इलिमेन्टहरू अथवा कन्डिसनहरू हो, तर यो जिरो प्रोबेबिलिटी आउनु भनेको यो त आउन सक्ने चान्सेस रहेन. सो त्योदेखि बाहेक मात्रै लेख्छौँ. के रह्यो त? वाइआर वाइबी आरवाई आरबी बिवाई बिआर दिज आर द स्याम्पल स्पेस. हामी सेकेन्ड क्वेसनतर्फ लाग्दैछौँ. सेकेन्ड क्वेसन यस्तो छ. अ ब्याग कन्टेन्स 8 रेड एन्ड 12 ब्ल्याक बल्स. वेन 3 बल्स आर ड्रन रेन्डमली वान आफ्टर एनदर विथ रिप्लेसमेन्ट, सो द प्रोबेबिलिटी अफ गेटिङ 2 रेड बल युजिङ टी डायग्राम. सधैँ के हुन्थ्यो त? 2 बल्स आर ड्रन भनेको हुन्थ्यो. अहिले यो कन्डिसनमा 3 बल्स आर ड्रन भनेको छ. अब यहाँनिर क्वेसनमा दिएको कन्डिसन के छ त भन्दा रेड र ब्ल्याक बल छ. लेट आर रिप्रेजेन्ट रेड बल्स एन्ड बी रिप्रेजेन्ट ब्ल्याक बल्स. अब नम्बर अफ रेड बल कति छ त भन्दा 8, नम्बर अफ ब्ल्याक बल कति छ त भन्दाखेरि 12. टोटल नम्बर भनेको कति छ त? 8 प्लस 12 इट इक्वल्स टु 20. अब रिप्रेजेन्टिङ इन टी डायग्राम. रिप्रेजेन्टिङ इन टी डायग्राम के छ त कन्डिसन भन्दा विथ रिप्लेसमेन्ट. यो भनेको कन्डिसन अफ रिप्लेसमेन्ट, यानि कि नेक्स्टमा प्रोबेबिलिटी घट्दैन. एक स्टेपबाट अर्को स्टेपमा जाँदाखेरि प्रोबेबिलिटी घट्दैन. तर हामीले ध्यान दिनुपर्ने कन्डिसन के छ त भन्दा यहाँ वेन 3 बल्स आर ड्रन भनेको छ. 3 खेप बल तान्नुपर्ने हुन्छ. 8 रेड 12 ब्ल्याक. यहाँबाट हामी फर्स्ट कन्डिसन निकाल्छौँ. फर्स्ट कन्डिसनमा के आउँछ त भन्दा रेड बल ब्ल्याक बल. अब फर्स्ट आइसके पछाडि फेरि यहाँबाट पनि के आउने कन्डिसन रहन्छ त? रेड पनि आउने चान्सेस रहन्छ, ब्ल्याक पनि आउने चान्सेस रहन्छ. सिमिलरली यो ब्ल्याक आएकोबाट पनि फेरि रेड पनि आउने चान्सेस रहन्छ, ब्ल्याक पनि आउने चान्सेस रहन्छ. त्यसै गरी अब फेरि यो कन्डिसनमा यो फर्स्ट बल यहाँबाट आयो, सेकेन्ड बल यहाँबाट आयो. वेन 3 बल आर ड्रन भनेको छ क्वेसनमा, भनेपछि यहाँबाट अझै फर्दर के हुन्छ त? रेड बल पनि आउँछ, ब्ल्याक बल पनि आउन सक्छ. यहाँ पनि रेड पनि आउन सक्छ, ब्ल्याक पनि आउन सक्छ. यहाँबाट पनि फेरि त्यस्तै हुन्छ, रेड पनि आउन सक्छ, सिमिलरली ब्ल्याक पनि आउन सक्छ. लास्ट कन्डिसनबाट पनि त्यस्तै हुन्छ, रेड पनि आउन सक्छ,
सिमिलरली ब्ल्याक पनि आउन सक्छ। अब फर्स्ट नोड प्रोबेबिलिटी कति रहन्छ त भन्दाखेरि रेडमा कति छ 8/12, ब्ल्याकमा कति छ यसरी 8/ टोटल नम्बर भनेको 20, ब्ल्याकमा 12/20। सिमिलरली रेड जति सबैमा त्यही हुन्छ। अब 8/20, ब्ल्याकमा 12/20, रेडमा फेरि 8/20, ब्ल्याकमा 12/20, रेडमा 8/20, 12/20, 8/20, 12/20, 8/20, 12/20, 8/20, सिमिलरली 12/20। यो रिप्लेसमेंट भएको कन्डिसनमा हामीले गर्न धेरै नै सहज हुन्छ, किनभने हामीले नम्बर घटाइराख्नु पर्ने जरुरी हुँदैन डिनोमिनेटरमा पनि न्यूमरेटरमा पनि। अब हेर्दै जाउँ फर्दर, प्रोबेबिलिटी के आयो त यहाँ पीआरआर, तिनवटै आर छ। के छ 8/20 इन्टु 8/20 इन्टु 8/20 इट इक्वल्स कति हुन्छ त 8 × 8 × 8 निकाल्नु पऱ्यो, माथि 8 क्युब भनेको 512 डिभाइडेड बाई 20 × 20 × 20 भनेपछि 800। सिमिलरली अब अर्कोमा जाउँ, प्रोबेबिलिटी अफ यहाँ आइपुग्ने जसमा के चाहियो त रेड ब्ल्याक, यानि कि फेरि 8/20 इन्टु 8/20 इन्टु 12/20 विच इक्वल्स 8 × 8 × 12 भनेको कति आउँछ त भन्दाखेरि 768 डिभाइडेड बाई 8000 है, सरी अघि मैले 800 लेखेछु 8000। त्यसै गरी अर्को प्रोबेबिलिटी अफ रेड ब्ल्याक, रेड इज इक्वल्स 8/20 इन्टु 12/20 इन्टु 8/20, यो भनेको फेरि 768/8000। त्यसै गरी तपाईँहरूले सबै निकाल्न सक्नुहुन्छ। के पऱ्यो त प्रोबेबिलिटी अफ रेड ब्ल्याक, ब्ल्याक भनेको 8/20 इन्टु 12/20 इन्टु 12/20 विच इक्वल्स 8 × 12 × 12 भनेको कति आउँछ त 1152 डिभाइडेड बाई 8000। प्रोबेबिलिटी अफ ब्ल्याक, रेड, रेड इट इक्वल्स 12/20 इन्टु 8/20 इन्टु 8/20 इक्वल्स 768/8000। सिमिलरली प्रोबेबिलिटी अफ ब्ल्याक, रेड, ब्ल्याक इक्वल्स 12/20 इन्टु 8/20 इन्टु 12/20 इट इक्वल्स टु 1152/8000। सिमिलरली प्रोबेबिलिटी अफ ब्ल्याक, ब्ल्याक, रेड इक्वल्स 12/20 इन्टु अर्को पनि के आउँछ 12/20 इन्टु 8/20 इट इक्वल्स 1152 डिभाइडेड बाई 8000। प्रोबेबिलिटी अफ ब्ल्याक, ब्ल्याक, ब्ल्याक 12/20 इन्टु 12/20 इन्टु 12/20 विच इक्वल्स 12 × 12 × 12 भनेपछि 12 क्युब कति आउँछ त 1728 डिभाइडेड बाई 8000। अब हामी क्वेसनमा हेर्नुपर्छ, क्वेसनमा के सोधेको छ त माथि भन्दाखेरि सो द प्रोबेबिलिटी अफ गेटिङ टू रेड बल युजिङ टी डायग्राम, टू रेड बलको प्रोबेबिलिटी निकाल्नु पऱ्यो। टू रेड बल हुँदाखेरि प्रोबेबिलिटी कसरी निकाल्ने भन्ने कन्डिसनमा अब हामी फर्दर सल्भ गर्दैछौँ। प्रोबेबिलिटी अफ गेटिङ टू रेड बल, प्रोबेबिलिटी अफ गेटिङ टू रेड बल्स भनेपछि कुन कुनमा दुईवटा रेड बल छ त आरआरआर भनेपछि यो सुरुको प्रोबेबिलिटी अफ आरआरआर यहाँ छैन, दुईवटा ठ्याक्क दुईवटा मात्रै हुनु पऱ्यो है। प्रोबेबिलिटी अफ आरआरबी एउटा, आरबिआर यो भयो, यहाँ पनि छैन, बिआरआर यहाँ छ, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। एक्ज्याक्ट दुईवटा रेड भएको भनेको कतिवटा रहेछ त कन्डिसन आरआरबी
probability of R B R र probability of B R R. अब यो R R B को कति छ त probability 768 divided by 8000 plus 768 अर्को को पनि divided by 8000 plus अर्को को पनि कति छ त त्यही 768 divided by 8000. यानी कि अब के हुन्छ त भन्दाखेरि LCM भनेको 8000 भइहाल्यो. 768 plus 768 plus 768 कति आउँछ त भन्दा 768 लाई तीन खेप जोड्दाखेरि 2304 divided by 8000. अब यसलाई लोएस्ट फर्ममा रिड्युस गर्ने अनि आन्सर लेख्ने. 2304 divided by 8000 गर्दाखेरि कति आयो त भन्दा 36/125. एउटा हामीले ध्यान दिनुपर्ने कुरा, प्रोबेबिलिटी सल्भ गर्दा लोएस्ट फर्ममा रिड्युस गर्ने भन्नाले यसलाई डेसिमलमा हामी लेख्दैनौँ. प्रोबेबिलिटी सधैँ फ्र्याक्सनमै लेख्छौँ. यसलाई फ्र्याक्सनको लोएस्ट फर्ममा चेन्ज गर्ने, त्यसको लागि हामीले क्यालकुलेटरलाई मोड 3 साइन्टिफिक क्यालकुलेटर छ भने मोड 3मा पनि लान सक्छौँ, जसले एन्सर भनेको फ्र्याक्सनमा निकाल्छ त्यहाँबाट पनि सजिलैसँग एन्सर निकाल्न सक्छौँ. त्यसै गरी हामी थर्ड क्वेसनतर्फ लाग्दछौँ. आजको थर्ड क्वेसन यस्तो रहेको छ. के छ त क्वेसन भन्दाखेरि, अ बक्स कन्टेन्स 8 ग्रिन एन्ड 10 ब्लू मार्बल्स. वेन 3 मार्बल्स आर ड्रन रेन्डमली विदाउट रिप्लेसमेन्ट, सो अल पोसिबल आउटकम्स इन टी डायग्राम. यहाँनिर के गर्यौँ त हामीले भन्दाखेरि, कन्डिसन अघिको जस्तै छ तर एउटा मात्र डिफ्रेन्स भनेको अघिकोमा रिप्लेसमेन्ट थियो, अहिलेकोमा विदाउट रिप्लेसमेन्ट छ. लेट जी रिप्रेजेन्ट ग्रिन एन्ड बी रिप्रेजेन्ट ब्लू मार्बल्स. कतिवटा दिएको छ त, नम्बर अफ ग्रिन मार्बल्स भनेको कति छ भन्दाखेरि 8, नम्बर अफ ब्लू मार्बल्स कति छ भन्दाखेरि 10. टोटल नम्बर अफ मार्बल्स एनएस भनेको कति छ त, 8 + 10 इट इक्वल्स टु 18. अब अहिलेको जस्तै हामी यसलाई टी डायग्राममा रिप्रेजेन्ट गर्छौँ. रिप्रेजेन्टिङ इन टी डायग्राम कस्तो कन्डिसन छ त अहिले भन्दाखेरि, विथआउट रिप्लेसमेन्टको कन्डिसन छ. विथआउट रिप्लेसमेन्ट अब टी डायग्राम बनाउने तर्फ लागौँ. टी डायग्राम बनाउने तर्फ लाग्दाखेरि फर्स्टमा भनेको के दिएको छ त, 8 ग्रिन बल दिएको छ, सेकेन्डमा 10 ब्लू बल्स दिएको छ. अब यहाँबाट पोसिबिलिटी भनेको ग्रिनको पनि हुन्छ, यतापट्टि आएर ब्लूको पनि हुन्छ. यो फर्स्ट बल भयो. अब सेकेन्डमा पनि फेरि त्यस्तै हुन्छ, ग्रिनको पनि हुन्छ र ब्लूको पनि हुन्छ. अर्कोमा पनि त्यस्तै हुन्छ, ग्रिन पनि ब्लू पनि. यो त सेकेन्ड बल भयो. अब अझै फर्दर थर्ड बलको लागि हामी अझै एकखेप गर्छौँ. यसमा पनि प्रोबेबिलिटी त्यस्तै रहन्छ, ग्रिन बलको लागि पनि ब्लूको लागि पनि. सिमिलरली ग्रिनको लागि पनि ब्लूको लागि पनि, ग्रिनको लागि पनि ब्लूको लागि पनि, ग्रिनलाई पनि सिमिलरली ब्लूको लागि पनि. अब प्रोबेबिलिटी लेख्ने बेलामा चाहिँ ध्यान दिनुपर्छ, अहिलेको कन्डिसनमा सबैमा एउटै हुन्थ्यो, घटेर जाँदैन थियो. अब यहाँनिर के को कन्डिसन आयो त, विथआउट रिप्लेसमेन्ट भनेपछि प्रोबेबिलिटी जति खेप गर्छौँ फर्स्ट टसमा भन्दा सेकेन्ड टसमा घट्छ, डिनोमिनेटर न्युमरेटरहरू सेकेन्ड टस भन्दा थर्ड टसमा डिनोमिनेटर न्युमरेटरमा भ्यालु घटाउनु पर्ने हुन्छ. जी भनेको कति छ त, नम्बर अफ ग्रिन बल 8 आउट अफ टोटल नम्बर अफ बल भनेको कति छ त 18. अब ब्ल्याक भने ए ब्लू भनेको 10 आउट अफ 18 है. अब सेकेन्ड कन्डिसनमा टोटल बल 18 थियो अघि भनेपछि एउटा घट्यो, कतिवटा भयो त 17. सेकेन्ड कन्डिसनको सबै डिनोमिनेटरमा 17 हुन्छ. अब न्युमरेटरमा घटाउनु पर्छ. कुन कन्डिसनमा घटाउने भन्दा, इफ द नम्बर अफ बल्स रिमेन सेम. जी जी भयो भनेपछि नम्बर अफ ग्रिन बल अघि कति थियो 8 थियो, एउटा अघि आइसक्यो भनेपछि घटेर कति भयो
7 यहाँ ब्लू वाल को कंडीशन है तर अहिलेसम्म यसमा ग्रीन मात्रै आएको छ जी बी भनेपछि कलर सेम भएन भनेपछि घट्दैन बी जी कलर सेम छैन भनेपछि घट्छ कति आयो त यसरी ग्रीन बल को त 8 छ 8 एज इट इज रन छ बी बी भनेपछि ब्लू बल को नम्बर 10 छ 10 बाट 1 स्टेप घटेर 9 अब सिमिलरली थर्ड कंडीशन में फेरि डिनोमिनेटर अघि 18 थियो डिनोमिनेटर घटेर 17 भयो अब थर्ड में सब में डिनोमिनेटर घटेर कति में आउँछ त 16 में आउँछ विदाउट रिप्लेसमेंट भनेको कंडीशन में जति खेप टस गर्यौं त्यति खेप डिनोमिनेटर घटाउनु पर्छ अब यहाँ हेर्ने यसमा के छ त जी जी भनेपछि जी दुई खेप आइसक्यो दुई स्टेप घटाउनु पर्यो 28 में 2 घटाउँदाखेरि 6 बी अब हेरौँ है यहाँसम्म बी आयो कि छैन जी जी मात्रै छैन बी आएको छैन भनेपछि एज इट इज बी कति रह्यो त 10 को 10 नै रह्यो जी अब अहिलेसम्म हेरौँ यहाँसम्म आइपुग्दाखेरि जी कतिवटा आयो त जी बी भनेपछि एउटा जी आयो 8 में 1 स्टेप घटाउँदा 7 अब बी हेरौँ यहाँसम्म जी बी भनेपछि एउटा बी आयो भनेपछि 10 वटा बी थियो एउटा बी आउँदाखेरि कति भयो त 9 अब यहाँसम्म आइपुग्दा कतिवटा जी आयो योदेखि बाहेक है बी जी भनेपछि जी एउटा आयो अघि 8 थियो भनेपछि अहिले एउटा घट्दा 7 भयो अब बी यहाँसम्म आइपुग्दा बी जी भनेपछि बी एउटा आयो 10 बाट 1 गर्दा 9 बी बी भनेपछि अहिलेसम्म जी आएको छैन भनेपछि जी एज इट इज रह्यो त कति रह्यो भन्दाखेरि 8 अब यहाँनिर बी बी यहाँसम्म आइपुग्दाखेरि दुईवटा बी घट्यो बी बी भनेपछि 10 बी थियो अब रिड्युस भएर कति भयो त 8 ब्लू बल अब प्रोबेबिलिटी निकाल्ने त अहिले जस्तै कन्डिसन भइहाल्यो जी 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 इक्वल्स टू कति हुन्छ त 8/18 टाइम्स 7/17 टाइम्स 6/16 विच इक्वल्स 8 × 7 टाइम्स 6 गर्दाखेरि न्युमरेटरमा कति आयो 3 3 6 डिभाइडेड बाई डिनोमिनेटरमा कति आयो त कति छ 18 × 17 × 16 भनेको 4 8 9 6 सिमिलरली अर्को एउटा पनि मैले गर्दै जी जी बी भनेपछि फर्स्टमा कति आयो 8/17 सरी 8/18 7/17 यो भयो अब यहाँ आउँदाखेरि 10/16 मल्टिप्लाई गरेर लेख्नुहोस् प्रोबेबिलिटी अफ जी बी जी भनेपछि जी भनेको यहाँ 8/18 अब बी यता आउँदाखेरि 10/17 अब त्यहाँबाट हामी यता आयौँ जी भनेपछि कति भयो त 7/16 मल्टिप्लाई गरेर लेख्न सकिहाल्नुहुन्छ जी बी बी भनेपछि यहाँबाट यहाँ आयौँ 8/18 फेरि यता आयौँ बीमा 10/17 फेरि यता बीमा आयौँ कति भयो त 9/16 प्रोबेबिलिटी अफ बी जी जी बी भनेको कति भयो 10/18 इन्टु अर्को बीमा आउँदाखेरि 8/17 इन्टु यसरी जीमा आउँदाखेरि अब अर्को यता फेरि जीमा आउँदाखेरि 7/16 आई होप सिमिलरली यु क्यान सल्भ इट यति प्रब्लम बुझ्नुभयो भने हामीले लगभग टी डायग्रामको सबै टाइप सक्यौँ तर क्वेसनमा हामीले ध्यान दिनुपर्ने हुन्छ के सोधेको छ भन्दा सो अल पोसिबल आउटकम्स भन्यो सो यहाँ कन्क्लुजन केही पनि लेख्नु परेन मैले यो तपाईँहरूलाई नै गर्न छोडिदिएको छु अब यदि क्वेसनमा अघिको जस्तै फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 2 ग्रिन बल्स 10 ब्लू बल्स भन्यो भने यतापट्टिको आएको रिजल्टबाट हामी हेरेर लेख्नुपर्छ ओके प्रोबेबिलिटी अन्तर्गत रहेर आज सिकेका केही क्वेसनहरूसँग सिमिलर मैले वर्क दिएको छु क्वेसन नम्बर 2 चाहिँ मैले के गरेँ भन्दाखेरि एउटै क्वेसन छ एक खेप कन्डिसन अन्डर रिप्लेसमेन्ट गर्ने एक खेप कन्डिसन विदाउट रिप्लेसमेन्ट गर्ने आई होप यु इन्जोय द भिडियो आजबाट हामीले प्रोबेबिलिटी टी डायग्राम सकेको छौँ डु नट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल थ्याङ्क यू